नमस्कार यो एग्जाम लिने भनेपछि खाली एउटा हरिखेतानले मात्र एग्जाम हरिखेतानमै सेन्टर चलेको होइन यो जम्मै पर्सा जिल्लाभरि यसले सेन्टर चल्दैछ मेरो आफ्नो कलेजमा पनि सेन्टर चल्दैछ यहाँ म क्याम्पस चिफलाई अस्ति शुक्रबार जुन एक्जाम भयो शुक्रबार एक्जाम भएपछि म क्याम्पस चिफसित कुरा गरेको हो र उहाँले यति म त त्योभन्दा अगाडि पनि योभन्दा अगाडि पनि एकपल्ट परेको थियो सेन्टर त्यति बेला पनि उहाँले हाम्रो विद्यार्थीलाई जानी जानी आजको समयमा एनआई कलेज नम्बर वान कलेजमा छ त्यसलाई टार्गेट गरेर अस्ति पनि एकपल्ट पढ्दाखेरि जानी जानी विद्यार्थीलाई टर्चर गर्ने हाम्रो काम हो एक्जाम लिने मर्यादित एक्जाम लिने चिट चोराउने होइन र चिट चोर्न दिने होइन तर विद्यार्थीलाई टर्चर गर्न त पाइएन नि क्लासमा अनसन्ट बोल्न त पाइएन नि जब अस्ति एक्जाम सकेपछि बच्चाहरू निस्केर आयो नि सब अभिभावकदेखि लिएर बच्चाहरूको कले सर हामीलाई त बहुत टर्चर गर्यो यहाँसम्म कि सिडिओ अफिसमा मिटिङ बस्दाखेरि सिडिओ साहबले भन्नुभएको हो कि यदि म पनि यदि प्रशासक म आउँछु भने म क्लासको बाहिर बाहिरबाट हेर्छु बाहिर बाहिरबाट चाहिँ क्लासभित्र म जान्दिनँ कसैलाई भित्र जानु एलाउ हुँदैन यदि म झुटो बोल्दैछु भने सिसिटिभी बेकायदा छँदैछ हरिखेतानमा हरेक क्लासमा शुक्रबारको सिसिटिभी तपाईँहरू खोल्नुहोस् हेर्नुहोस् यहाँ विद्यार्थीहरूलाई टर्चर भएको छ कि छैन एउटा क्लासको त्यो छ दस दस मिनटमा मेरो विद्यार्थीहरूको भनाइ हो दस दस मिनटमा पन्ध्र पन्ध्र मिनटमा छ छजना सात सातजनाको टोली क्लासमा छिरेर ए यता सर यता हट उता हुट हट स्टापलन माग्दाखेरि स्टापल गर्नुलाई पेपरलाई स्टापल जा आफ्नो घरबाट स्टापल लिएर आइज पेन खोज्दाखेरि पेन उठाउन नदिने डेढ घन्टा पेपर खोसेर राखिदिने आफ्नो पेपर मिलाउँदाखेरि आफ्नो पेपर नमिलाउँदिने पेपर यता तपाईँ सर तेरो पेपर तानिदिन्छु तेरो एनआईको पर्सेन्टेज योपालि 50% झारेर छोड्छौ त एनआईवाला पढाउनुपर्छ एक लाख रुपियाँ तिरिरहेछस् भने योपालि देखाइदिरहेछ तिनीहरूलाई कुनै विद्यार्थीलाई तपाईँ नाङ्गो म्याच म यही नचाहिदिन्छु विद्यार्थीलाई टर्चर त गर्न मिलेन नि असब त बोल्न मिलेन नि तपाईँ एक्जाम लिनुहोस् न म ईश्वरी सरलाई अस्ति पनि रिक्वेस्ट गर्ने अभिभावकहरूको पनि कल गर्नुभयो म केही अभिभावकहरूसित पनि कल गर्ने केही नेताहरूसित पनि भन्नु लगाए कि म यो चिटको लागि भनेको होइन मेरो बच्चाले चिट नगर्न दिनुहोस् र किन चट चिट छ म कोही भन्दिनँ मेरो पनि कलेजमा एक्जाम पनि छ मेरो दुश्मन को समस्या पनि भयो भने म त चिट गरेँ मैले मासिक टर्चर त दिँदिनँ नि यहाँ मासिक टर्चर गरिरहेछ तपाईँहरू सिसिटिभी खोलेर देखिहाल्नुहोस् ल सिसिटिभीबाट त प्रश्न हुन्छ नि क्याम्पस चिफले सही बोलेको हो कि सुधीरले सही बोलेको त्यो एकदम प्रश्न कसैको भविष्यसित कुनै विद्यार्थीको भविष्यसित मान्ने ईश्वरी सरलाई या हरिखेतानलाई आज एनआई नम्बर वानमा छ भने प्रब्लम होला हुनसक्छ तर बच्चाहरूको के दोष छ बच्चाहरूको फ्युचरले किन खेलवाड गर्ने एकपल्ट चेक त गर्नु पर्यो नि सिसिटिभी बच्चाहरूलाई अनसन किन बोल्ने यदि कुनै लमा शिक्षा नियममा एक्जाममा कुनै नियम त्यस्तो छ भने कि पन्ध्र पन्ध्र बिस बिस मिनटमा छजनाको टोली बनाएर जानेर बच्चाहरूलाई यता सर कलम नउठाउन दिने डेढ घन्टा पेपर खोजेर राखिदिने गाली गलौज गर्ने यसरी कसैको बच्चासित फुचरसित खेलवाड भयो भने बच्चाहरू के गर्छन् आज त हरिखेतानले यत्रो बच्चाको भविष्यसित खेलवाड गरिसक्यो यसको जवाब चाहिँ को हुनेछ यदि कुनै बच्चा सुसाइड गर्छ भने मलाई जे प्रशासनले कारवाही गर्छ म भोग्न तयार छु सुधीर पटेलले यदि चिट चोर्न भनेछ भने मेरो भनाइ यतिकै छ म क्याम्पस चिफले भन्नु छ सर मेरो बच्चाहरूको सहज वातावरण बनाएर एक्जाम लिइदिनुहोला टर्चर नगराइदिनुहोला पहिला पनि सेन्टर पढ्दाखेरि टर्चर गरेको रहेछ टर्चर त गर्नु भएन नि यही छ यो विद्यार्थी बाँकी मबाट होइन तपाईँ विद्यार्थीको भसनी केही मान्छेको भनाइ छ केही मान्छेले उस्काएर गराउँदैछ यो उस्काएर गरेको मेरो विद्यार्थीले गरेको तपाईँ विद्यार्थीको भसनी साँच्चीकै हो कि झुटमुटको हो मलाई त लाग्दैछ उहाँहरूले पैसा खान खोजेको हो कि
कि यसरी गरेको हो कि 10-20 लाख एनआईले ल्याएर पैसा दिदो ल अब लेख्न दिन्छु तर एनआई कहिले सेक्टर म्यानेज पनि गर्दैन र पैसा पनि दिनवाला छैन बाँकी अब हामी सिडियो साक्षीको कुरा गर्छौँ।